नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। तुलसीपुर खानेपानीको मुख्य मुहानमा अज्ञात समूहद्वारा तोडफोड, 8 लाख बराबरको क्षति। दाङको बङ्गलाचोली गाउँपालिकाले चुनढुङ्गा बोक्ने टिप्परका लागि छुट्टै वैकल्पिक सडक निर्माण गर्ने। लमही नगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि 1 अर्ब 39 करोड बजेट प्रस्तुत। शाखागत र वडागत रूपमा बजेट विनियोजन। रोल्पामा सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्दो र पाठ्यपुस्तक अभावको समस्या समाधान हुन अझै 1 हप्ता लाग्ने। अब खबर विस्तारमा। लमही नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 39 करोड 81 लाख 18 हजारको बजेट ल्याएको छ। शाखागत र वडागत रूपमा बजेट विनियोजन गरिएको छ। संघीय सरकार समानीकरण अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान, सशर्त अनुदान, प्रदेश सरकार समानीकरण, सवारी साधन राजस्व बाँडफाँड, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान, आन्तरिक स्रोत लगायतबाट प्राप्त हुने रकमलाई आधार मानेर बजेट बनाइएको छ। गत वर्षको तुलनामा यस पटक 27 करोड 31 लाख 18 हजारले बजेटको आकार बढेको छ। नगरपालिकाले सबैभन्दा बढी पूर्वाधार क्षेत्रमा बजेट विनियोजन गरेको छ। पूर्वाधार विकास शाखामा 23 करोड 76 लाख, शिक्षा तथा खेलकुद शाखाका लागि 5 करोड 93 लाख, स्वास्थ्य शाखाको लागि 2 करोड 80 लाख, कृषि विकास शाखामा 2 करोड, लमही अस्पतालको लागि 3 करोड 77 लाख, पर्यटन प्रवर्धनतर्फ 1 करोड बजेट विनियोजन गरिएको छ। वडा कार्यालयहरूको लागि प्रति वडा कार्यालयलाई 1 करोड 10 लाखको दरले 9 करोड 90 लाख, वातावरण सरसफाई तथा विपद व्यवस्थापनका लागि 1 करोड, पशु सेवा शाखाको लागि 2 करोड, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको लागि 2 करोड बजेट विनियोजन गरिएको छ। नगर प्रमुख जोगराज चौधरीको अध्यक्षतामा बैठक सम्पन्न भएको हो। तुलसीपुर उपमहानगरपालिकाले यस वर्ष 1 अर्ब 6 करोड 47 लाख 79 हजार बजेट विनियोजन गरेको छ। उपप्रमुख स्यानी चौधरीले आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यस्तै आन्तरिक तर्फ 44 करोड 62 लाख, संघीय सरकार अनुदानतर्फ 1 अर्ब 22 करोड 98 लाख 3 हजार, प्रदेश सरकार अनुदानतर्फ 10 करोड 27 लाख 76 हजार, अन्य संस्था अनुदान ऋणतर्फ 8 करोड 60 लाख गरी 1 अर्ब 86 करोड 47 लाख 79 हजार विनियोजन गरिएको हो। यस्तै बबई गाउँपालिकाले 50 करोड बढीको बजेट सार्वजनिक गरेको छ। गाउँपालिकाका उपाध्यक्ष बमकुमारी खड्काले 11 गाउँसभामा 50 करोड 65 लाख 43 हजार बराबरको बजेट सार्वजनिक गर्नुभएको छ। सार्वजनिक गरिएको बजेट अनुसार 7 करोड 86 लाख 50 हजार चालु खर्च, 20 करोड 42 लाख 93 हजार पुँजीगत तर्फ छुट्याइएको छ। यस्तै सशर्त अनुदानतर्फ 19 करोड 26 लाख, विशेष अनुदानतर्फ 1 करोड 60 लाख, समपूरक अनुदानतर्फ 1 करोड 50 लाख बजेट व्यवस्था गरिएको छ। यस्तै सभाले आर्थिक विधेयक 2079 पास गरेको छ भने उपाध्यक्ष बमकुमारी खड्काको संयोजकत्वमा न्यायिक समिति गठन गरेको छ, जसको सदस्यहरूमा सभा सदस्य इन्द्रबहादुर डाँगी र खिमा विकलाई चयन गरिएको छ। गाउँसभाको अर्को सभा बैठक असार 21 गतेका लागि तोकिएको छ। यसैगरी घोराही उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 2 अर्ब 32 करोड 90 लाखको बजेट ल्याएको छ। गत आर्थिक वर्षमा उपमहानगरले 2 अर्ब 20 करोड 28 लाख बजेट ल्याएको थियो। गत वर्षको तुलनामा यस आर्थिक वर्षमा 12 करोड बजेट बढेको छ। शुक्रबार दोस्रो नगरसभाको पहिलो अधिवेशनमा उपप्रमुख हुमाडीसीले चालुतर्फ 1 अर्ब 25 करोड 40 लाख 81 हजार, पुँजीगत तर्फ 1 अर्ब 7 करोड 49 लाख 10 हजारको बजेट प्रस्तुत गर्नुभएको हो। उक्त बजेटको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक आय व्ययबाट 32 करोड, संघीय वित्तीय समानीकरण अनुदानबाट 35 करोड 95 लाख, संघीय राजस्व बाँडफाँडबाट 25 करोड 76 लाख 58 हजार, संघीय रोयल्टी बाँडफाँडबाट 7 लाख, संघीय सशर्त अनुदानबाट 72 करोड 2 लाख छुटाउने उपमहानगरले जनाएको छ। त्यस्तै संघीय समपूरक अनुदानबाट 1 करोड र संघीय विशेष अनुदानबाट 2 करोड बेहोरिने उपप्रमुख डीसीले
बताउनु भएको छ। डीसीका अनुसार प्रदेशसम्म पूरक अनुदानबाट 3 करोड र प्रदेश विशेष अनुदानबाट 80 लाख खर्च बेहोरिनेछ। यसबाट अपुग हुने रकम 53 करोड 58 लाख र गत आर्थिक वर्षको ब्याङ्क मौजातबाट बेहोरिने उल्लेख गरिएको छ। यस्तै उपमहानगरले आर्थिक वर्षको लागि शिक्षालाई प्राथमिकतामा राख्दै बजेट ल्याएको छ। शिक्षालाई सबै वर्गमा पहुँच विस्तार गर्दै शैक्षिक गुणस्तरीय सुधार गर्न भन्दै शिक्षा, युवा तथा खेलकुदका लागि 13 करोड 47 लाख विनियोजन गरिएको छ। त्यस्तै घोराहीलाई स्वच्छ, सफा, सुन्दर नगर बनाउन भन्दै सरसफाई व्यवस्थापनतर्फ 87 लाख 60 हजार छुट्याइएको छ। त्यस्तै कृषिमा 1 करोड 12 लाख र पशुमा 77 लाख 20 हजार छुट्याइएको छ। लागू औषध दुर्व्यसन न्यूनीकरण तथा यसमा अभिभावकको दायित्व सम्बन्धी घोराही 14 मा सचेतनामूलक कार्यक्रम गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत वडा प्रहरी कार्यालय दाङको आयोजना तथा 14 नम्बर वडा कार्यालयको समन्वयमा कार्यक्रम गरिएको हो। कार्यक्रममा लागू औषध सेवन गर्दा देखाउने लक्षण र यस्तो अवस्थामा अभिभावकको दायित्वका विषयमा वडा प्रहरी कार्यालयका प्रमुख इन्स्पेक्टर गजेन्द्र बहादुर शाहीले प्रशिक्षण दिनुभएको छ। कार्यक्रममा बोल्दै वडाध्यक्ष सिंह बुढाले वडामा चुनौतीका रूपमा देखा परेको लागू औषध दुर्व्यसनीको समस्या समाधानलाई प्रमुखताका साथ हेर्ने र प्रहरीसँग समन्वय गर्दै अभियानमा लाग्ने बताउनुभयो। कार्यक्रममा आमा समूहका अध्यक्ष देवासेन ठकुरी, वडा स्तरीय बाल सञ्जालका अध्यक्ष लक्ष्मी श्रेष्ठ लगायतले बोल्नु भएको थियो। रुकुम 8 बिस्कोट नगरपालिका 3 खदी ढाड भन्ने स्थानमा माटोको ढिस्कोमा पुरिएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँ बस्ने 24 वर्षीय विष्णु कामी रहेका छन्। उनको बिहिबार मृत्यु भएको हो। ढुङ्गा खानीमा गिट्टीको लागि ढुङ्गा निकाल्ने क्रममा माथिबाट ढुङ्गा र माटोको ढिस्को भत्किन गई उनी पुरिएका थिए। उक्त खबर प्राप्त हुनासाथ अस्थायी प्रहरी पोस्ट स्यालाखतीबाट खटिएको प्रहरीले उनको शव फेला पारेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। मुलुकभरमा देखिएको पाठ्य पुस्तक अभावको समस्या समाधान हुन अझै कम्तीमा 1 हप्ता समय लाग्ने भएको छ। 1 महिनाभित्रै पाठ्य पुस्तक अभावको समस्या समाधान गर्न संसदीय समितिले दिएको समय अवधि सकिन केही दिन मात्रै बाँकी रहँदा जनक शिक्षा सामग्री केन्द्रले 95% पाठ्य पुस्तक छाप्ने काम सकिएको बताएको हो। अझै 10 लाख पुस्तक छाप्न बाँकी रहेको र यो 1 साताभित्र छापिसक्ने केन्द्रका सूचना अधिकारी चित्रकुमार आचार्यले बताउनु भएको छ। असारको 15 सम्म विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याइसक्ने लक्ष्य जनक शिक्षा सामग्री केन्द्रले लिएको छ। सरकारले कक्षा 1 देखि 3 सम्मको पाठ्य पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिएपछि जनक शिक्षाले कक्षा 4 देखि 10 सम्मको पाठ्य पुस्तक छाप्दै आएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मंसिर 10 गते भित्र प्रदेश र संघीय संसदको निर्वाचन सक्ने गरी आयोगको तयारी गरिरहेको जानकारी दिनुभएको छ। महिला तथा सामाजिक समितिको बैठकमा उहाँले आयोगले निर्वाचनको तयारी गरिरहेको जानकारी दिँदै सांसदहरूलाई कम्तीमा 33% महिला उम्मेदवारी दर्ता हुने गरी भूमिका खेल्न आग्रह गर्नुभयो। स्थानीय तह निर्वाचन ऐनले प्रमुख उपप्रमुखमा 50% महिला सहभागिताको कुरा गरे पनि 1 पदमा मात्र उम्मेदवारी दिँदा जो भए पनि हुने व्यवस्था भएकाले स्थानीय चुनावमा 50% महिला सहभागिता हुन नसकेको बताउनुभयो। उहाँले अब समानुपातिक सहभागिताको विषयमा केही कानूनी र व्यावहारिक कुराहरू मिलाउँदा संविधानको मर्म अनुसार नै हुने दावी गर्नुभयो। निर्वाचन महँगो, खर्चिलो र भड्किलो हुनु नैतिकताको विषय रहेको भन्दै थपलियाले चुनाव खर्चिलो र भड्किलो भयो भनेर आयोगको आलोचना भइरहेकोमा आपत्ति जनाउनु भएको छ। बाँकेमा प्रहरीले ठूलो परिमाणमा चिनी बरामद गरेको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयबाट खटिएको विशेष अनुसन्धान टोलीले भन्सार छलेर ल्याई जम्मा गरी राखेको 50 किलोको 520 बोरा चिनी बरामद गरेको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 नन्दनी मिलको परिसरबाट प्रहरीले चिनी बरामद गरेको छ। चिनीसँगै प्रहरीले बोडीको 51 बोरा दाल बरामद गरेको छ। प्रहरीका अनुसार चिनी 18,20,000, बोरीको दाल 1,07,000 मूल्य बरामद
बराबरको छ। बरामद चिनी र बोडीको दाल नेपालगञ्ज भन्सार कार्यालयमा बुझाइएको छ। तुलसीपुर खानेपानी तथा उपभोक्ता सरसफाई संस्थाको मुख्य मुहानमा अज्ञात समूहले तोडफोड गरेका छन्। गैराती अज्ञात समूहले तुलसीपुर खानेपानीको मुख्य मुहान रानी जरुवाको समवेलमा खानेपानीको पावर हाउसको मेन स्विच, प्यानल बोर्ड, पानी सप्लाई गर्ने 25 हर्स पावरको मोटर, स्टक मोटर, 25 हर्स पावरको मोटरबाट पानी तान्नको लागि बनाइएको सोलर पाता लगायतका सामानमा तोडफोड गरेको संस्थाका सचिव सेवकराम भण्डारीले जानकारी दिनुभयो। उक्त तोडफोडबाट करिब 8 लाख बराबरको क्षति भएको सचिव भण्डारीले जानकारी दिनुभएको छ। तोडफोड गरिएको संरचनाको मर्मतका लागि केही समय लाग्ने भएकाले मर्मत गर्ने समयसम्म 8 नम्बर सिस्टम अन्तर्गतको ओभरहेड टंकीबाट वितरण गरिने पानीमा समस्या हुने पनि जानकारी दिनुभयो। साथै सचिव भण्डारीले तोडफोडमा संलग्नलाई पत्ता लगाई कानुनी कारबाहीका लागि माग गर्नुभएको छ। दाङमा रासायनिक मलको अभाव छ। वर्षातको सिजन लाग्दासम्म पनि रासायनिक मल उपलब्ध हुन सकेको छैन। वर्षातको सिजनमा 3200 मेट्रिक टन मलको आवश्यकता रहेको भए पनि जिल्लामा आवश्यकता अनुसारको रासायनिक मलको अभाव छ। बर्खे खेतीका लागि किसानले 3200 मेट्रिक टन रासायनिक मल माग गरेको भए पनि जिल्लामा 39905 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। किसानको माग अनुसार जिल्लामा बर्खे सिजनका लागि युरिया 2000 मेट्रिक टन र डीएपी 1200 मेट्रिक टन मलको आवश्यकता रहेको कृषि सामग्री केन्द्र घोराही शाखाका प्रमुख टोपाराम गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लामा किसानको माग अनुसार आवश्यक मलको बारेमा केन्द्रलाई जानकारी गराएको बताउनुभयो। जिल्लामा माघ महिना यता 496 मेट्रिक टन युरिया मल मात्रै आएको कृषि सामग्री केन्द्र घोराहीले जनाएको छ। किसानले बर्खे खेतीमा प्रयोग गर्नका लागि रासायनिक मल यो सिजनमा आउनुपर्ने भए पनि भारतबाटै मल नआउँदा दाङसहित देशभर नै मलको अभाव देखिएको शाखा प्रमुख गौतमको भनाइ भएको छ। दाङको बङ्गलाचुली गाउँपालिकाले चुनढुङ्गा बोक्ने टिप्परका लागि छुट्टै वैकल्पिक सडक निर्माण गर्ने भएको छ। चुनढुङ्गा बोक्ने टिप्परहरूकै कारण सडकको कालोपत्रे 3 महिना नपुग्दै उब्केर सडक धुलामै हुने गरेको छ। स्थानीयवासीको दबावका कारण पालिकाले 7 महिनादेखि सिमेन्ट उद्योगका टिप्पर सञ्चालनमा रोक लगाएको छ। गाउँपालिकामा 4वटा सिमेन्ट उद्योगको चुनढुङ्गा खानी रहेका छन्। घोराही तापा सडकमा दैनिक झण्डै 400 टिप्पर चल्ने पालिकाले जनाएको छ। पालिकाको नेतृत्व गर्न आएको नयाँ जनप्रतिनिधिको समूहले वैकल्पिक सडकका लागि 4वटा मार्गका बारेमा छलफल सुरु गरेको जनाएको छ। 4वटा सडक मध्यबाट एउटा छनौट गरी सडक खन्न सुरु गर्ने योजनाका साथ काम भइरहेको गाउँपालिकाका अध्यक्ष सुभाष पुनले जानकारी दिनुभयो। सिमेन्ट उद्योगले स्थानीयवासी र पालिकासँग गरेका सहमति कार्यान्वयन र वैकल्पिक सडकको सुनिश्चितता हुनासाथ खानी सञ्चालन गर्न दिने गाउँपालिकाले जनाएको छ। रोल्पामा सम्बन्ध विच्छेद गर्नेको संख्या बढेको छ। जिल्ला अदालतमा यो वर्षको असार 7 गतेसम्म 322 सम्बन्ध विच्छेदका मुद्दा दायर भएका छन्। यसरी दायर भएका 227 मुद्दा फर्च्युट हुँदा 95 फर्च्युट हुन बाँकी रहेका छन्। दर्ता भएका 37 मुद्दा पुरुषले सम्बन्ध विच्छेदका लागि दर्ता गरेका हुन्। धेरैजसो 16 देखि 20 वर्षको उमेर समूहका किशोर किशोरी सम्बन्ध विच्छेदका लागि आउने गरेको पाइएको छ। विवाहपछि सोचाइमा भिन्नता आउने, बिहे गरेर वैदेशिक रोजगारीमा जाँदा पछि सम्बन्ध विच्छेदका लागि मुद्दा दायर गर्ने गरेको पाइएको छ। गत वर्ष 226 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा 156 वटा फर्च्युट भएका छन्। यो अवधिमा 77 मुद्दा फर्च्युट हुन बाँकी छन्। आर्थिक वर्ष 2076-77 मा 165 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा 123 वटा फर्च्युट भएका थिए। सम्बन्ध विच्छेद गर्ने मध्ये अधिकांश 27 वर्ष मुनिका छन्। 14 उमेरका पनि सम्बन्ध विच्छेदका लागि आउने गरेको रोल्पा जिल्ला अदालतका केशव श्रेष्ठले
जानकारी दिनुभएको छ। अंश दाबी बिना सम्बन्ध विच्छेद गरी पाऊँ भनेर समेत मुद्दा दर्ता गर्ने गरेको पाइएको छ। अंश दाबी सहित सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्दा फैसला हुन 1 वर्ष कुर्नुपर्ने र अंश दाबी गर्दा 3 महिनाभित्रै मुद्दा फैसला हुने भएकाले अधिकांशले अंश दाबी बिना नै सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको श्रेष्ठले बताउनु भएको छ। सम्बन्ध विच्छेदको मुख्य कारण बाल विवाह भएको रोल्पा जिल्ला अदालतका श्रेष्ठदार प्रेम खड्काको भनाइरहेको छ। सम्बन्ध विच्छेदका अन्य कारणमा वैदेशिक रोजगारी, सामाजिक सञ्जालको दुरुपयोग, मादक पदार्थ सेवन, कुटपिट लगायत छन्। सम्बन्ध विच्छेद गरेकाहरूका छोराछोरीको पालन पोषण, शिक्षा र स्वास्थ्य प्रभावित हुने गरेको पाइएको छ। अब खबर विस्तारमा। तुलसीपुर खानेपानीको मुख्य मुहानमा अज्ञात समूहद्वारा तोडफोड, 8 लाख बराबरको क्षति। दाङको बङ्गलाचोली गाउँपालिकाले चुनढुङ्गा बोक्ने टिप्परका लागि छुट्टै वैकल्पिक सडक निर्माण गर्ने। लमही नगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि 1,39 करोड बजेट प्रस्तुत। शाखागत र वडागत रूपमा बजेट विनियोजन। रोल्पामा सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्दो र पाठ्यपुस्तक अभावको समस्या समाधान हुन अझै 1 हप्ता लाग्ने। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।